नमस्कार, यो आइभी न्युज खबरको संकेत हो। तपाईँ अहिले आइभी न्युज एट सेभेनमा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। माओवादीको बन्द सत्रमा 11 वटा समूहका टोली नेताद्वारा सुझाव प्रस्तुत। नेतृत्व चयन प्रक्रिया लोकतान्त्रिक विधिबाट अघि बढ्ने दाहालको भनाई। माओवादी अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनमाथि उठ्यो प्रश्नै प्रश्न। महत्वपूर्ण विषयमा मौन बसेको भन्दै सुझावको वैरो। हिउँदे वर्षा र हिमपातले देशभरका जनजीवन प्रभावित। उच्च पहाडी तथा हिमाली भेकमा हिमपात। चन्द्रागिरीमा हिउँ खेल्नेको घुइँचो। वर्षा र हिमपातले हवाई सेवा प्रभावित। काठमाडौँबाट हुने सबै आन्तरिक हवाई उडान रद्द। राज संस्थाको आवश्यकता झनै बढेर गएको। राप्रपा अध्यक्ष लिङदेनको भनाई, राज संस्था नभए मुलुक विलय हुने खतरा बढेको दावी। त्यही खतरा हाम्रो देशले बिहोरिराखेको छ। काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा एक महिलामाथि सामूहिक बलात्कार। आरोपी आर्सना पक्राउ, एकको खोजी जारी। र सुडानमा सुनखानी भत्किँदा 38 जनाको मृत्यु। 8 जना घाइते, अन्य केही व्यक्तिहरू पुरिएको आशंका। अब खबरको सिलसिला प्रारम्भ गरौं माओवादीको महाधिवेशन सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रको 8 महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमाथि 11 वटा समूहले सुझाव पेश गरेका छन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको सभा हलमा चलिरहेको बन्द सत्रमा आज 11 वटा समूहका टोली नेताले सुझाव पेश गरेका हुन्। बाँकी रहेका 14 वटा समूहले भोलि बिहान 11 बजेदेखि समूहगत छलफलको निष्कर्ष सुनाउनेछन्। शुक्रबारबाट नेतृत्व चयनको प्रक्रिया सुरु हुनेछ। अन्तर्राष्ट्रिय परिस्थितिमा, राष्ट्रिय परिस्थितिमा, विज्ञान प्रविधिको विषयमा अनि पार्टी सीमालोकनको विषयमा केही सुझाव मात्रै पेश भएका छन्। बाँकीले अब यसको स्पष्टीकरण भोलि यो समग्र छलफल सकिसकेपछि अध्यक्षसँग दिनुहुन्छ। बुधबार प्रदेश 1 को 2 समूह, प्रदेश 2 को 1 समूह, बागमती प्रदेशको 1 समूहले निष्कर्ष पेश गरेको छ। यसै गरी गण्डकी प्रदेशको 1 समूह, कर्णाली प्रदेशको 1 समूह, सुदूरपश्चिम प्रदेशको 1 समूह र विभाग, प्रवास सल्लाहकार र आयोगको समूहले पनि प्रतिवेदनमाथि सुझाव दिएका छन्। सुझाव प्रस्तुत गर्न ढिलाइ भएको माओवादी केन्द्रको पुस 11 गतेदेखि सुरु भएको 8 महाधिवेशन लम्बिने भएको छ। माओवादी केन्द्रले पुस 15 गते महाधिवेशन सक्ने लक्ष्य लिए पनि बन्द सत्र लम्बिँदा महाधिवेशन नै लम्बिन लागेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको नेतृत्व चयन प्रक्रिया लोकतान्त्रिक तरिकाले अघि बढ्ने बताएका छन्। बुधबार महाधिवेशन स्थल प्रज्ञा भवनमा सञ्चारकर्मीमाझ संक्षिप्त प्रतिक्रिया दिँदै दाहालले नेतृत्व चयन प्रक्रिया लोकतान्त्रिक तरिकाबाट अघि बढ्ने बताएका हुन्। माओवादीको जारी महाधिवेशनमा शुक्रबार नेतृत्व चयन प्रक्रिया सुरु गर्ने तयारी गरिएको छ। नेकपा माओवादी केन्द्रका महाधिवेशन प्रतिनिधिहरूले अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमाथि प्रश्नै प्रश्न उठाएका छन्। छलफलका लागि बनाइएका 25 समूहमध्ये 11 समूहले सुझाव पेश गर्दै अध्यक्ष दाहालको प्रतिवेदनमा धेरै कुरा मौन रहेको भन्दै खुलस्त पार्न आग्रह गरेका छन्। बुधबार सुझाव पेश गर्ने टोली नेताहरूले एमसिसी लगायतका विषयमा फरक धारणा पेश गरेका छन्। उनीहरूले एमसिसी संशोधन नभई खारेज नै हुनुपर्नेमा जोड दिएका छन्। माओवादी आन्दोलन भएको विभाजन र यसका उतार चढावको बारेमा गम्भीर समीक्षाहरू भएका छन् र त्यहाँ नपुगेका कुराहरू अथवा चाहिँ पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनका लागि पार्टी नेता कार्यकर्ताले देख्नुभएका कुराहरू सुझावहरूलाई त्यहाँ केन्द्रित गरिएको छ।
यसै गरी टोली नेताहरूले प्रतिवेदनमा भ्रष्टको सम्पत्ति जफत गर्नुपर्ने विषयलाई पनि समेट्न माग गरेका छन्। उनीहरूले न्यायालयमा हुने भ्रष्टाचारबारे पार्टीको स्पष्ट धारणा, नेताका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउन संविधान संशोधनका लागि पहल गर्ने लगायतका विषय पनि प्रतिवेदनमा समेट्न सुझाव दिएका छन्। त्यसै गरी राजनीतिक प्रतिवेदनमा दुई छिमेकी मुलुक भारत र चीनबारे पनि उल्लेख हुनुपर्ने माग उनीहरूले गरेका छन्। अमेरिकालाई साम्राज्यवाद भने जस्तै भारतलाई विस्तारवाद भन्नुपर्ने सुझाव उनीहरूको छ। टोली नेताहरूले पार्टीका प्रमुख कार्यकारी पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने व्यवस्था गर्नुपर्ने पनि सुझाव दिएका छन्। प्रतिवेदनमा युद्ध पीडित र प्रभावितलाई सुविधा दिने व्यवस्था उल्लेख गर्नुपर्ने सुझाव दिएको छ। माओवादी पार्टी छाडेका रामबहादुर थापा लगायतका नेतालाई गद्दार घोषणा गर्न पनि टोली नेताहरूले माग गरेका छन्। बन्द सत्र अन्तर्गत सोमबार माओवादी अध्यक्ष दाहालले 21औं शताब्दीमा समाजवादको नयाँ बाटो शीर्षकको 46 पृष्ठ लामो राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण हाल देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी न्यूनचापीय प्रणाली देशैभर सक्रिय हुँदा वर्षा र हिमपात भएको हो। वर्षा र हिमपातसँगै देशैभर चिसो थप बढेको छ। मौसम प्रतिकूल हुँदा काठमाडौँबाट हुने आन्तरिकतर्फका सबै उडान रद्द भएका छन्। खराब मौसम र विमानस्थलहरूमा कम भिजिबिलिटीका कारण उडान र अवतरण प्रभावित भएको विमान कम्पनीहरूले जनाएका छन्। जल तथा मौसम विभागको मौसम पूर्वानुमान शाखाका अरब सागरबाट आएको पश्चिमी जलवायुको प्रभावका कारण वर्षा भइरहेको जनाइएको छ। भोलि बिहिबारदेखि मौसममा क्रमिक सुधार आउने पनि विभागले जनाएको छ। देशभर वर्षा भएपछि विभिन्न ठाउँमा हिमपात भएको छ। काठमाडौँको चन्द्रागिरीमा पनि हिमपात भएको छ। हिमपातमा रमाउन चन्द्रागिरीमा सर्वसाधारणको भिड लागेको छ। दुई घण्टा लाइन बसेर पनि सर्वसाधारणहरू चन्द्रागिरी पुगेर हिउँमा रमाएका हुन्। लामो समयपछि अहिले यो वर्षासँगै हिमपात भएपछि यो चन्द्रागिरी लगायत देशका विभिन्न स्थानहरूमा आन्तरिक पर्यटकहरूको घुइँचो लागेको हामीले आम सञ्चार माध्यममा नि सुनिरहेका छौँ भने यति बेला हामी चन्द्रागिरीमा छौँ र चन्द्रागिरीमा तपाईँले अहिले देख्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा आन्तरिक पर्यटकहरूको यहाँ उपस्थिति रहेको छ। यहाँ आउनका लागि ठुलो जाम छ। यहाँ अहिले टिकटको समस्या हुँदाखेरि धेरैले हामी यहाँ आएसँगै गुनासो पनि गर्नुभएको थियो। यहाँ आउने जति पनि यो आन्तरिक पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरू यो दुई घन्टासम्म अहिले यहाँ लाइनमा बस्दा पनि केवल कारमा जानको लागि उहाँहरूले अहिले पाइरहनु भएको छैन। त्यति बेला हामी चन्द्रागिरी हिल्समा छौँ र यहाँ तपाईँले मेरो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ अहिले यहाँ हिउँ परिरहेको छ। यहाँ ठुलो मात्रामा आन्तरिक पर्यटकहरूको उपस्थिति रहेको छ भने उहाँहरू हिउँमा खेलेर रमाइरहनु भएको छ। यसअघि केही ठुलो मात्रामा हिमपात भइरहेको अवस्था थियो भने अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ केही मात्रामा अहिले पनि यहाँ हिमपात भइरहेको छ र हिउँमा खेल्नका लागि खेलेर यहाँ आन्तरिक पर्यटकहरू रमाइरहनु भएको छ। नमस्ते। कति बेला आउनुभयो? हामी त्यस्तै 12 बजे आइपुगेको यहाँ। कस्तो लागिरहेको छ? एकदम रमाइलो लागिरहेको छ। हिउँ परिरहेको छ है, जाडो पनि भइरहेको छ, एकदम रमाइलो भइरहेछ। जुन मुनि सङ्घर्ष गरेन हामीले त्यो मुनि बसिन्जेलसम्म नर्ग जस्तो लाग्यो। जब माथि आइपुग्यो स्वर्ग के हो भन्दाखेरि मान्छेले मरेपछि स्वर्ग जान्छु भन्छ नि, वास्तवमा स्वर्ग यहाँ माथि आइपुगेर थाहा भयो। यो स्वर्गीय आनन्द होइन, एउटा ऊर्जा छ। भगवान्को मन्दिरमा आउँदाखेरि, शिवको मन्दिरमा आउँदाखेरि छुट्टै किसिमको एउटा चाहिँ ऊर्जा जागिरहेको छ होइन। अहिले तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ पनि ठुलो सङ्ख्यामा आन्तरिक पर्यटकहरूको उपस्थिति रहेको छ र यहाँ जुन जति पनि यो होटलहरू छ
त्यो पुरै आज व्यस्त छ। चन्दागिरी हिल्सको केबल कारको जति क्षमता छ त्यो क्षमताभन्दा धेरै नै मात्रामा आन्तरिक पर्यटकहरूको उपस्थिति रहेकाले उहाँहरूलाई आज व्यवस्थापनमा निकै नै समस्या परेको छ र टिकट पाउनका लागि पनि शास्ति भएको र आजको लागि टिकट नपाउने अवस्थासम्मको उपस्थिति भएकाले कतिपय आन्तरिक पर्यटकहरू तलबाट नै फर्किनु भएको अवस्था छ भने अहिले तपाईँ हामी यहाँ यो चन्दागिरी हिल्समा छौँ र यहाँबाट अहिले तल फर्किनका लागि पनि त्यत्तै लाइन छ र त्यो समस्या जस्तो यो चन्दागिरी हिल्सले चाहिँ आज जति पर्यटकहरू यहाँ उपस्थित हुनुभएको छ त्यो पर्यटकहरूको क्षमतालाई धान्न सकिरहेको अवस्था छैन। पश्चिमी वायुको प्रभावले चिसो बढेसँगै काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा हिमपात भएको छ। वर्षासँगै परेको हिमपातले जनजीवनमा समेत असर गरेको छ। मौसममा आएको परिवर्तनले देशका विभिन्न जिल्लामा हिमपात भएको छ। दोलखाको कालिन्चोक लगायत उच्च हिमाली क्षेत्रमा मङ्गलबार बेलुकादेखि बाक्लो हिमपात भएको हो। दोलखाको धार्मिक तथा प्राकृतिक पर्यटकीय क्षेत्र कालिन्चोकमा हिउँखेलले आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेको छ। हिमपातपछि दोलखामा हिउँ खेल्नकै लागि दैनिक सयौँको संख्यामा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। हिउँ पनि पर्ने भए हुनाले पर्यटकहरू हिउँ खेल्नको लागि पनि आउनुहुन्छ र अरू प्राकृतिक वातावरणहरू पनि असाध्यै राम्रो भएको कारणले प्राकृतिकमा रमाउनको लागि पनि यो ठाउँमा आउने गर्छन्। त्यसै गरी लगातार परेको हिमपातले हुम्ला सदरमुकाम सिमकोट सेताम्य भएको छ। लगातारको भारी हिमपातले सदरमुकाम सिमकोटदेखि उत्तरका बासिन्दालाई घरबाट बाहिर निस्कनै समस्या भएको छ। सिमकोटमा बिहानैदेखि परेको हिउँ 2 फिट जमेको छ। सिमकोटको तापक्रम -12 भन्दा तल झरेपछि जाडो अत्याधिक बढेको छ। हिमपातले नामखा गाउँपालिकाको लिमी मुचु लगायतका क्षेत्रमा 4 फिट हिउँ जमेको तमुकोटका स्थानीय छपाल लामाले जानकारी दिए। उता बाजुराको उच्च हिमाली भेकमा हिमपात सुरु भएको छ भने बेसीतिर पानी पर्दा अत्याधिक मात्रामा जाडो बढेको छ। मङ्गलबार रातिदेखि उच्च हिमाली क्षेत्रका धेरै ठाउँमा परेका हिमले जनजीवन कष्टकर बनाएको छ। हिउँदे वर्षाका कारण पहाडी क्षेत्रमा लगाइएका विभिन्न बालीलाई फाइदा पुगेको किसानले बताएका छन्। चिसोसँगै हिमपात बढेपछि विद्यालयको पठन पाठनमा समस्या भएको छ। हिमपातका कारण बाजुरा जिल्लाको उत्तरी क्षेत्रका 4 स्थानीय तह हुम्ला मुगु र कालीकोट लगायत केही स्थानका राजमार्ग अवरुद्ध भएको छ। मार्तरी कोल्टी सडक खण्डमा पर्ने बढी मालिका र बुढी नन्दा नगरपालिकाको पोरखी लेकमा हिमपात हुँदा यस क्षेत्रमा चल्ने जीप सेवा बन्द भएको छ। सेवा बन्द हुँदा यात्रुहरू सदरमुकाम मार्तरी र विमानस्थल रहेको कोल्टीमा अलपत्र परेका छन्। दर्शकवृन्द, पश्चिमी वायुको प्रभावले चिसो बढेसँगै काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा हिमपात भएको छ र हुम्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता नन्दकुमार सिंह। नन्दकुमार, अहिले हुम्लाको पछिल्लो अवस्था के छ? अहिले हुम्ला जिल्लाको अवस्था केही सामान्य रहेको छ। हिजो रातिदेखि नै हिमपात भइरहेको थियो तर अहिले चाहिँ हिमपात अलि रोकिएको छ र सामान्य रहेको छ। जनजीवन पनि आज दिनभरिको कष्टकर भए पनि अहिले चाहिँ अलि सामान्य रहेको देखिएको छ र विशेष गरेर हुम्ला जिल्लाको यो नामखा गाउँपालिकामा धेरै हिमपात भएका कारणले गर्दा स्थानीय स्तरमा अर्थात् एक गाउँबाट अर्को गाउँसम्म जानका लागि एकदमै कठिनाई भइरहेको छ र विशेष गरेर आज यो हिमपातका कारणले गर्दा सदरमुकाम सिमकोटमा जुन चलिरहने 11 किलोमिटर चलिरहने जुन गाडीहरू पनि अहिले थन्किएर बसेका छन् र जिल्ला बाहिरबाट आउने हवाई यातायात पनि बन्द भएको छ आज। नन्दकुमार, विगतका वर्षमा भन्दा यो वर्ष चिसो बढेको अनुभव वा चाहिँ आवास भइरहेको हामीले पनि पाइरहेका छौँ, हुम्लाको हकमा भने के कस्तो मौसमी अवस्था रहेको छ र योभन्दा अगाडि पनि हुम्लामा हिमपातका कारण जनजीवन प्रभावित भएको भनेर हामीले खबर सम्प्रेषण पनि गरेका थियौँ, यो विषयमा चाहिँ के छ? पर्वा, यो विगतका वर्षभन्दा यो वर्ष केही हिमपात अलिकता अगाडि पढेको के अरे अगाडि परेको देखिएको छ। किनभने यो के अरे विगतका वर्षभन्दा अलि पछि माघतिर पर्थ्यो, अलि बढी पर्थ्यो। यो वर्ष चाहिँ अलि पुसको यो मध्याह्नतिर नै अलि बढी परेको र पुसको हिउँ चाहिँ अलिकता नपग्लाउने भएका कारणले गर्दा यो अलि ढिलो बिलाने भएका कारणले गर्दा अलिकता समस्या भएको हो र अहिले विगतका वर्षभन्दा यो वर्ष अलिक चिसो बढी भएको देखिएको छ यहाँ।
नन्दकुमार, हिमपात सँगसँगै जनजीवनमा प्रभाव परिरहेको खबरहरू आइरहेका छन्, यसलाई चाहिँ स्थानीय प्रशासनले के कसरी हेरिरहेको छ? प्रभा, यो विशेष गरेर त हुम्ला जिल्लाको एउटा भौगोलिक विकृतिले पनि यहाँ विशेष गरेर हुम्ला हिमाली जिल्ला हुम्ला हो, यो भौगोलिक विकृतिले पनि यहाँ समस्या भइरहेको छ। र अर्को कुरा, जुन स्थानीय स्तरका जुन स्थानीय तह र अनि प्रहरी प्रशासन, स्थानीय प्रहरी प्रशासनले पनि यहाँ विशेष गरेर चाहिँ यहाँका बालबालिका अनि ज्येष्ठ नागरिक लगायतकाहरूलाई चाहिँ गरे न्यानो गरेर बस्नुपर्छ, अर्थात् घरभन्दा बाहिर आउनुहुन्न भन्ने खालको एक खालको सूचना प्रभाव गर्नुपर्ने हो। त्यो चाहिँ अलि प्रभाव के अरे प्रभाव नपरेको, अर्थात् त्यसलाई चाहिँ गरे सूचना प्रभाव गर्नलाई चाहिँ अङ्क नै भएको हो कि जस्तो देखिएको छ यो वर्षको धन्यवाद नन्दकुमार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हुम्लाबाट हाम्रा संवाददाता नन्दकुमार सिंह। आज काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लामा हिमपात भएको छ र हुम्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै अब बाजुरामा के कस्तो छ त्यहाँको अवस्था, त्यो विषयमा जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता लक्ष्मी पाध्याय। लक्ष्मी, बाजुराको अवस्था के छ? हिमपात भइरहेको छ, आज काठमाडौँ उपत्यकामा पनि हिमपात भएको थियो भने अहिले देशका अन्य स्थानमा पनि हिमपात जारी रहेको छ, बाजुराको अवस्था के छ? पर्व जुन बाजुरामा मङ्गलबार रातिदेखि परिरहेको अविरल वर्षासँगै हिमपात बाजुरामा पनि भएको थियो र बाजुरा लगायत सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा अत्याधिक हिमपात भएको छ र हिमपातका कारण बाजुरा लगायत सुदूरपश्चिमकै यी पहाडी जिल्लाहरूको जनजीवन पनि प्रभावित बनेको छ। त्यो सँगसँगै सुदूरपश्चिमको पहाडी जिल्लाको यातायात सेवा पनि अवरुद्ध हुँदा विभिन्न ठाउँमा यात्रुहरू अलपत्र परिरहेका खबरहरू पनि हामीले ल्याइरहेका छौँ र त्यो सँगै बाजुरा जिल्लाको उच्च हिमाली क्षेत्रका विद्यालयहरू पनि आज बन्द भएका छन् र विद्यालयमा पठन पाठन समेत अवरुद्ध भएको छ। यो सँगै बाजुरामा यो कार्तिक भन्दा पछाडि परेको एकैचोटि पानी पर्दा यहाँका किसानहरू भने खुसी भएका छन् प्रभा। लक्ष्मी, यहाँले पनि जानकारी गराउनु भयो किसानहरू यो जुन हिमपातका कारण केही हदसम्म खुसी भएको भनेर जानकारी गराइसक्नु भएको छ। हिमपातका कारण जनजीवनमा प्रभाव परेसँगै त्यहाँको स्थानीय प्रशासनले के कस्तो पहल गर्ने गरेको छ? पक्कै पनि पर्वा, जुन बाजुरा जिल्लाका विभिन्न ठाउँमा परिरहेको पानीसँगैको वर्षा र पानीले गर्दा विभिन्न ठाउँको जनजीवन प्रभावित भइरहँदा जिल्ला प्रशासन कार्यालय बाजुराले सुरक्षित ठाउँमा न्यानो बनेर बस्न भनेर रेडियो पत्र पत्रिका र अनलाइनहरूमा सूचनाहरू सम्प्रेषण गरेको छ र त्यो अनुसार जिल्ला प्रशासन कार्यालयले विभिन्न ठाउँमा आफ्ना प्रहरीहरूलाई पनि परिचालन गरिरहेको छ। त्यस्तो ठाउँमा कुनै ठाउँ जाडोले कठ्याङ्गिएर कतै हिँडडुल गरिरहेका मान्छेहरू कहीँ कतै केही पनि नहोस् भनेर प्रहरी पनि परिचालन गरिरहेको खबर हामीले प्राप्त गरेका छौँ र बाजुरा जिल्लाका विभिन्न ठाउँमा प्रहरी लगायत प्रशासनले सूचना जारी गरेको छ प्रभा। धन्यवाद लक्ष्मी, उहाँ हुनुहुन्थ्यो बाजुराबाट हाम्रा संवाददाता लक्ष्मी पाध्याय। र काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा हिमपात भएसँगै हरेक जिल्लाको अवस्थाको बारेमा हामीले जानकारी गराइरहेका छौँ, बाजुराको अवस्थाको बारेमा पनि हाम्रा संवाददाता मार्फत यहाँहरूलाई जानकारी गरायौँ। अब दोलखाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता दीपशङ्कर चौलागाई। दीपशङ्कर, आज देशका विभिन्न स्थानमा या भनौँ जिल्लामा हिमपात भइरहेको छ र काठमाडौँ उपत्यकाको हकमा हेर्ने हो भने चन्द्रगिरीमा हिउँ खेल्न जानेको सङ्ख्या उल्लेखनीय हामीले पाएका थियौँ, अहिले दोलखाको हकमा के छ र विशेष गरी कालिन्चोकमा पनि हिउँ खेल्न जानेको सङ्ख्या यस वर्ष उल्लेख्य मात्रामा भएको भनेर यहाँबाट पनि हामीले जानकारी पाइसकेका छौँ, पछिल्लो अवस्था के छ? बर्वाजी, कालिन्चोक लगायत दोलखाको उत्तर पहाडी भागमा मङ्गलबारदेखि नै हिमपात भएको छ र हिमपातका कारण अत्याधिक चिसो बढेको छ, यहाँको जनजीवन प्रभावित भएको छ, उच्च पहाडी क्षेत्रमा यातायात अवरुद्ध भएको अवस्था छ र कतिपय विद्यालयहरू पनि बन्द भएको अवस्था छ। तर यो अवस्था जुन विगतका वर्षहरूमा भन्दा अहिले धेरै हिउँ परेको कारणले गर्दाखेरि राजमार्गहरूमा पनि हिउँ हटाउने काम जिल्ला प्राधिकारले दोलखाले गरेको छ र जुन जिल्ला प्राधिकारले दोलखाका प्रहरी प्रमुख भेषराज रिजालको नेतृत्वमा रहेको टोलीले आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनलाई सहज बनाउनको लागि खैडुङ्गा क्षेत्रमा हिउँ जुन जेसिबीहरू गाडीहरू लिएर गएर हिउँ पङ्क्चरिङ काम गरेको छ र कुरी क्षेत्रमा
विगतका वर्षहरूमा भन्दाखेरि धेरै अन्तरिक्ष तथा बाह्य पर्यटकहरूको घुइँचो लागेको छ र हिउँ खेल्नको लागि करिब 3-4 हजार पर्यटकहरू त्यहाँ कुरी क्षेत्रमा भएको अवस्था त्यहाँका हामीले होटेल व्यवसायीहरूलाई पनि सोधेका छौँ र उहाँहरूबाट यही कुरा आएको अवस्था छ अहिलेसम्म। दीपशङ्कर, कतिपय जिल्लामा माघ पछाडि मात्र हिमपात हुने भनिएको छ र अहिलेको साल पुसदेखि नै हिमपात जारी रहेको भनेर पनि हाम्रा संवाददाताहरूले जानकारी गराइराख्नु भएको अवस्था छ। दोलखाको हकमा भने के छ, योभन्दाका अगाडि वर्षहरूमा कुन महिनादेखि बढी हिमपात हुने गर्दथ्यो, अहिलेको वर्षमा जुन पुसदेखि नै हिमपात भइराखेको अवस्था रहेको छ, यो विषयमा पनि यहाँले जानकारी गराउनुहोस् न। अहिले देशको अवस्था यो क्लाइमेट चेन्जको बेलामा अब यो दोलखा जिल्लामा यो पुस माघ मा मात्र हिउँ पर्छ भने जुन कुनै वर्ष चैतमा वैशाखमा पनि हिउँ परेको अवस्था हो दोलखामा। तर अहिले चाहिँ जुन चिसो अत्याधिक मात्रामा बढ्यो र दोलखाका कालिन्चोक लगायत सैलुङ जो पर्यटकीय क्षेत्र सैलुङ र जिरी खावा यी विभिन्न स्थानमा अत्यन्तै बाक्लो मात्रामा हिउँ परेको छ र यतिखेर हिउँ परिक्रम एकदम अत्यन्तै बढी भएको कारणले गर्दाखेरि आन्तरिक तथा बाहेक बाह्य पर्यटकहरूको आगमन बढिरहेको छ जो काठमाडौँबाट नजिकको जिल्ला भएको कारणले पनि। तर बिचमा फेरि गाडीहरू कतै दुर्घटना हुन सक्छन् कि त्यहाँ पर्यटकहरू सकुशल कुरी क्षेत्रमा सैलुङ क्षेत्रमा र खाल क्षेत्रमा पुग्नलाई अप्ठ्यारो पर्छ कि भनेर प्रहरीले या स्थानीय प्रशासनले पनि सचेतता अप्नाएको छ र प्रहरीहरूले यो यतिखेर यो रात्रिको समयमा तपाईँहरू नजानुहोस् र जुन बाग्लो मात्रामा हिउँ परेको छ भोलि आफ्नै ज्यान जोखिममा होला भनेर जुन एउटा निर्देशन पनि गरिरहेको छ र नाकामा प्रहरीहरूलाई पनि सचेत गराएको अवस्था छ अहिले। धन्यवाद दीपशङ्कर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दोलखाबाट हाम्रा संवाददाता दीपशङ्कर चौलागाई। पश्चिमी वायुको प्रभावले चिसो बढेसँगै काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा हिमपात भएको छ। वर्षासँगै परेको हिमपातले जनजीवन प्रभावित पनि भएको छ र हामीले हरेक जिल्लाबाट पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका थियौँ। दोलखाबाट हाम्रा संवाददाता दीपशङ्कर चौलागाईले त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहुँदै थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सर्लाहीको ईश्वरपुर नगरपालिका बैलवासमा प्रहरी भ्यानको ठक्करबाट मृत्यु भएका रामकुमार महतोको परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति भएको छ। आज लालबन्देस्थित इलाका प्रहरी कार्यालयमा पीडित पक्ष, अन्य सरकारवाला र सुरक्षा अधिकारी बीच भएको छलफलमा पीडितलाई राहत स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउन गृह मन्त्रालयले सिफारिस गर्ने सहमति 6 बुधे सहमति भएको हो। सहमति भएसँगै आफन्त तथा स्थानीयले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन् र यो विषयमा थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता बख्तियार अली। बख्तियार, आज प्रहरीको भ्यानको ठक्करबाट मृत्यु भएका रामकुमार महतोको परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति भएको छ, यो विषयमा पछिल्लो जानकारी के छ? पर्व आज बिहानदेखि जस्तै कि अब 10 बजेदेखि नै एक किसिमको सहमति गराउने प्रशासनको प्रयास थियो र त्यही अनुरूप आज 10 बजेदेखि नै त्यही क्षेत्रका निर्वाचित सङ्घीय सांसद प्रमोद शाह, सर्लाही क्षेत्र नम्बर 1 निर्वाचित सङ्घीय सांसद प्रमोद शाहको नेतृत्वमा र प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमको पहलमा एक किसिमको बैठक सर्वदलीय भेला बसेको थियो लालबन्दी नगरपालिकाको इलाका प्रहरी कार्यालयमा। र त्यो इलाका प्रहरी कार्यालयमा भेला बसेर पीडित पक्षलाई पनि बोलाएको थियो र लामो समयसम्म भएको वार्तामा 6 बुधे सहमति भएपछि जस्तै कि पीडित रामकुमार महतोको परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउनको लागि गृह मन्त्रालयलाई सिफारिस गर्ने, त्यसपछि पीडित परिवारका मृतकका छोराछोरीलाई रोजगार उपलब्ध गराउने लगायतका 6 बुधे सहमति भएपछि प्रभाव एक किसिमको सहमति भएको छ। बख्तियार, अब सहमति भएसँगै आफन्त तथा स्थानीयले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको भनेर बताएका छन्, सहमति भएपछिको प्रतिक्रिया के छ स्थानीयहरूको?
यसमा अब एक किसिमको सहमति भएपछि अब स्थानीयहरूमा पनि पीडित पक्षहरूले र राजनीतिक दल र सरकारवाला सम्पूर्ण निकाय र नागरिक समाजहरूको एउटा पहल जारी छ र आजसम्मको लागि स्थानीय प्रशासनले निषेधाज्ञा कायम नै राखेको छ कुनै अप्रिय घटना नहोस् भनेर र भोलि बिहानदेखि अवस्था सामान्य गर्नको लागि सबै तह तबकाबाट राजनीतिक दलबाट पालिकाबाट नागरिक समाजबाट लगायतका प्रशासनबाट पनि एक किसिमको भरपूर प्रयासहरू प्रभाव भइरहेको छ र भोलिसम्म अवस्था सामान्य हुन्छ भनेर सबैले प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यद्यपि कुनै अप्रिय घटना नहोस् त्यसप्रति प्रशासन एकदमै सक्रिय छ। त्यसको लागि आज जुन 7 बजेसम्मको जुन निषेधाज्ञा थियो त्यो अहिलेसम्म कायमै राखेको छ प्रशासनले। अब भोलि बसेर पुनः छलफल हुन्छ र अब दैनिकी कसरी पहिलाको जस्तो हुन्छ एकदमै त्यो समस्या समाधान गर्नको लागि र दैनिकी एकदमै सहज बनाउनको लागि सबै तर्फबाट प्रयासहरू हुने भनेर सबैले प्रतिबद्धता व्यक्त गरेको छ। प्रभा धन्यवाद बख्तियार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बख्तियार अली। सर्लाहीको ईश्वरपुर नगरपालिका बैलबासमा प्रहरीको भ्यानको ठक्करबाट एकजनाको मृत्यु भइसकेपछि अहिले मृतक रामकुमार महतोको परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति भएको छ भने सहमति भएसँगै आफन्त तथा स्थानीयले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन्। यद्यपि अहिलेलाई निषेधाज्ञा भने जारी नै राखिएको छ। अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्थाको आवश्यकता झनै बढेको बताएका छन्। लिङ्गदेनले राजसंस्था नभए नेपाल विलय भएर जाने खतरा रहेको समेत बताएका छन्। स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले राजसंस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपाल पनि अहिले त्यो खतरा बढेर गएको दावी गरेका हुन्। मुलुकलाई खतराबाट टार्न समेत राजसंस्था अनिवार्य रहेको उनको तर्क छ। नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन। सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बिहोरिराखेको छ। अध्यक्ष लिङ्गदेनले राजनीतिक दलका नेताहरूभन्दा राजा बढी देशभक्त हुन्छन् भन्ने कुरालाई राजा वीरेन्द्रले प्रमाणित गरेको बताएका छन्। कार्यक्रममा पूर्व मन्त्री विपिन कोइरालाले मुलुकको हितका लागि पनि राजसंस्था स्थापित गर्नुको विकल्प नभएको बताए। काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा एक महिलामाथि सामूहिक बलात्कार गरेको आरोपमा 8 जना पक्राउ गरिएको छ। पुस 12 गते सुर्खेतबाट काठमाडौँ आएकी एक महिला 2 दिनसम्म सामूहिक बलात्कारमा परेकी हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँले घटनाको अनुसन्धानका क्रममा 8 जना पक्राउ परेको र फरार 1 जनाको खोजी भइरहेको जानकारी दिएको छ। काठमाडौँमा काम खोज्न भन्दै सुर्खेतबाट आएकी महिलालाई मुगुका युवा राज बडुवालले काम लगाइदिने भन्दै गेस्ट हाउस लगेका थिए। गेस्ट हाउसमा उनले मुगुकै अर्का साथी हिक्मत नेपालीलाई पनि बोलाएर सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। भोलिपल्ट थप 7 जनाले युवतीमाथि बलात्कार गरेको पीडितले बताएकी छन्। पक्राउ पर्नेहरूमा मुगुका युवराज बडुवाल, हिक्मत नेपाली, रतन नेपाली, दीपक नेपाली, शिवहरी बुढा, सुरेर सेजुवाल र अर्घखाँचीका गोपाल कुमार शिरीष रहेको प्रहरीले जनाएको छ। आज पुस 14 अर्थात् तत्कालीन राजा स्वर्गीय वीरेन्द्र शाहको 76 जन्म जयन्ती। तत्कालीन राजा वीरेन्द्र शाहलाई जनताले प्रजातान्त्रिक र उदारवादी राजाका रूपमा स्मरण गरिरहेका छन्। तत्कालीन राजा स्वर्गीय वीरेन्द्र शाहको आज 76 जन्म जयन्ती, विभिन्न कार्यक्रम गरी उनको स्मरण गरिँदैछ। तत्कालीन राजा वीरेन्द्र शाहलाई जनताले प्रजातान्त्रिक र उदारवादी राजाका रूपमा स्मरण गरिरहेका छन्। 2028 सालमा बुबा महेन्द्रको निधनपछि राजा बनेका वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र स्थापना गर्ने, जनमत संग्रह गराउने, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना गर्ने जस्ता महत्वपूर्ण योगदान दिए। यस्तै तत्कालीन राजा वीरेन्द्रले 2046 सालको जनआन्दोलन
गरी प्रजातन्त्रको पुनर्बहाली गर्ने निर्णय गरेर जनताको मन जिते। यसपछि देशमा बहुदलीय व्यवस्थाले विस्तार पाएको थियो। राष्ट्रलाई सक्षम बनाउन 50 राष्ट्रको भ्रमण र विभिन्न राष्ट्रसँग कूटनीतिक सम्बन्ध स्थापना गरेर वीरेन्द्रले प्रशस्त आर्थिक सहायता जुटाएका थिए। तत्कालीन राजा वीरेन्द्रलाई विदेशीको आदेश निर्देशन ठाडै अस्वीकार गर्ने राष्ट्रवादी छवि भएका राजाका रूपमा समेत धेरैले स्मरण गर्दै आएका छन्। राजा वीरेन्द्र हिँडेको बाटो त्यागेर राष्ट्रलाई आज दिग्भ्रमित बनाइएको र यही कारणले शान्ति, प्रगति, स्थायित्व र प्रजातन्त्रमाथि प्रश्न चिन्ह खडा भएको कतिपयको बुझाइ छ। चीनसँग सुमधुर सम्बन्ध बनाएर भारत र पश्चिमाहरूको दबदबा र प्रभावलाई चिर्ने कार्यमा पनि उनी सफल भएका थिए। राजा वीरेन्द्रले राजनीतिक दलहरूसँग मिलेर तयार गराएको 2047 सालको संविधान स्वीकार गरेर संसदमा 12 वर्षे सशस्त्र द्वन्द्वमा होमिएको माओवादीले तेस्रो ठूलो दलको हैसियत प्राप्त गरेको थियो। राजा वीरेन्द्रले 2042 सालमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना गरेका थिए। विकासको मूल फुटाउको नारा अगाडि सारेका उनले निर्दलीय व्यवस्थाका 19 वर्ष र बहुदलीय व्यवस्थाका 11 वर्ष राजगद्दी सम्हालेका थिए। 2058 साल जेठ 19 गते नारायण हिटी हत्याकाण्डमा परेर उनको अल्प आयुमै निधन भयो। राजपरिवारका 9 जना सदस्यको हत्या भएको दरबार हत्याकाण्ड कसरी र कसले घटायो भन्ने अझै रहस्यमय नै छ। नेपालमा अहिलेको सरकारको जनअपेक्षा अनुरूप काम गर्न नसक्दा राज संस्था पुनस्थापनाको आवाजहरू समेत विभिन्न स्तरबाट उठि नै रहेको छ। अहिलेको राजनीतिक परिवेशमा राजतन्त्र नै ठिक भन्नेहरूको जमात बढ्दा वीरेन्द्रले जनतामा बनाएको छवि उचो बनाउने उत्तराधिकार को भन्ने प्रश्न पनि उत्तिकै पेचिलो बनेको छ। गृहमन्त्री बालकृष्ण खाँडले ग्रामीण भेगमा भवन निर्माण गर्दा भूकम्प प्रतिरोधी मापदण्ड पालना गर्नुपर्ने बताएका छन्। बुधबार 24 भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा गृहमन्त्री खाँडले सहरी क्षेत्रमा भवनहरू बनाउँदा सरकारले तोकेको मापदण्ड पालना भइरहेको बताउँदै ग्रामीण भेगमा पनि मापदण्ड पालना गर्नुपर्ने बताएका हुन्। ग्रामीण भेगमा जनसङ्ख्या वृद्धि भएसँगै तीव्र गतिमा भवन निर्माण हुन थालेको र भूकम्पीय सुरक्षा चुनौती थपिएको उनको भनाइ छ। एकातिर जनसङ्ख्याको वृद्धि, सहर बजारमा माइग्रेसनको चाप र नयाँ भवनहरूको आवश्यकता, जमिनको सीमित उपलब्धता कारणले भवनहरू अल्गो बनाउनु पनि पर्ने र त्यसको साथसाथै भूकम्पको क्षति बाट सुरक्षा सावधानी पनि अपनाउनु पर्ने, यो चुनौतीमा हामीहरू छँदैछौँ। खाँडले भूकम्प सम्बन्धी सचेतना कार्यक्रम र प्रचार प्रसारलाई प्राथमिकता दिनुपर्ने समेत बताएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखानाले 26 वार्षिकोत्सव मनाएको छ। बुधबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरेर सदर चिडियाखानाको 26 वार्षिकोत्सव मनाएको हो। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललित कलाले चिडियाखानाको थप व्यवस्थित रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको औँल्याए। काठमाडौँ भ्रमण गर्ने मान्छे सायदै कोही होला जसलाई कि यसको बारेमा थाहा छैन भने जस्तै यो चाहिँ मतलब ललितपुरको एउटा नाक हो, यो ललितपुरको एउटा चाहिँ विशेषण हो यो चाहिँ। कार्यक्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष डाक्टर कृष्ण प्रसाद ओलीले जङ्गली जनावरको विषयको शिक्षा लिन चिडियाखाना उपयुक्त स्थल भएको बताए। उद्देश्य भनेको पनि जम्मा 4 छन्। एउटा त के हो भन्दाखेरि अब सबै मान्छेहरू जङ्गलमा जान पाउँदैनन्, जङ्गली जनावरहरूसँग फेमिलियर पनि हुँदैनन् र यो चिज यस्तो हो भनेर चिनाउनको लागि एउटा एजुकेसनको लागि तयार गरिएको पनि हो यो।
वार्षिकोत्सवको अवसरमा चिडियाखाना काममा काम गर्ने उत्कृष्ट कर्मचारीहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण समेत गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बाकी खबर पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात भइरहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्णतया बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाए। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 8 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।